लोकल लेभलमा वा स्थानीय तहमा हुने सरकार कसरी बन्छ त अब हुँदै गरेको स्थानीय तहको निर्वाचनमा के कसरी उम्मेद्वार चुनिन्छन् त आज हामी स्थानीय तह अर्थात् लोकल लेभलमा सरकार कसरी बन्छ र स्थानीय तहमा उम्मेद्वार कसरी चुनिन्छन् भन्ने बारेमा चर्चा गर्नेछौँ फेडरलिज्ममा सरकार तिन तहको हुन्छ एउटा सेन्ट्रल अर्थात् केन्द्रीय सरकार हरेक प्रदेशमा प्रदेश सरकार र स्थानीय सरकार स्थानीय सरकारको स्ट्रक्चर प्रोभिन्स र सेन्ट्रलको भन्दा फरक हुन्छ नेपालको दुई हजार बहत्तरको अनुसार नेपाललाई प्रोभिन्स डिस्ट्रिक्ट्स र म्युनिसिपालिटिजमा विभाजन गरिएको छ म्युनिसिपालिटीलाई पनि अर्बन र रुरल म्युनिसिपालिटी अर्थात् गाउँपालिकामा बाँडिएको छ अर्बन म्युनिसिपालिटीलाई फेरि मेट्रोपोलिटन म्युनिसिपालिटी अर्थात् महानगरपालिका सब मेट्रोपोलिटन म्युनिसिपालिटी अर्थात् उपमहानगरपालिका र म्युनिसिपालिटी अर्थात् नगरपालिकामा विभाजन गरिएको छ नेपालका विभिन्न ठाउँको पपुलेसनका आधारमा म्युनिसिपालिटी वा रुरल म्युनिसिपालिटी छुट्टाइन्छ मेट्रोपोलिटन सिटी हुनको लागि पाँच लाखभन्दा बढी पपुलेसन हुनुपर्ने हुन्छ हायर लेभलको एजुकेसन इन्स्टिट्युसन हस्पिटल ट्रान्सपोर्टेसन र अन्य पूर्वाधारहरू हुनुपर्ने हुन्छ नेपालमा छवटा महानगरपालिका रहेका छन् काठमाडौँ पोखरा जनकपुर विराटनगर भरतपुर र ललितपुर सब मेट्रोपोलिटन सिटीको लागि दुई लाखभन्दा बढी पपुलेसन म्युनिसिपालिटी हुनको लागि दस हजारभन्दा बढी पपुलेसन र त्यसभन्दा कम पपुलेसन भएमा रुरल म्युनिसिपालिटी अर्थात् गाउँपालिका भनेर विभिन्न स्थानीय तहहरू विभाजन गरिएको हुन्छ नेपालमा सात सय त्रिपन्न लोकल युनिट्स रहेका छन् जसमा छ महानगरपालिका एघार उपमहानगरपालिका दुई सय छहत्तर नगरपालिका र चार सय साठीवटा रुरल म्युनिसिपालिटिज अर्थात् गाउँपालिका रहेका छन् र गाउँपालिका वा नगरपालिकालाई फेरि पनि वार्ड अर्थात् वडामा विभाजन गरिएको हुन्छ वडा भनेको स्थानीय सरकारको सबैभन्दा सानो अङ्ग हो अब महानगरपालिका वा उपमहानगरपालिका वा नगरपालिकामा मेयर र उपमेयर प्रमुख हुने गर्छन् र गाउँपालिकामा भने अध्यक्ष र उपाध्यक्ष प्रमुख हुने गर्छन् र अर्बन र रुरल म्युनिसिपालिटीको भित्र रहने वडाहरूमा हरेक वडामा वडा अध्यक्ष र चारजना सदस्य जसमा एकजना महिला एकजना दलित महिला वा अल्पसङ्ख्यक अर्थात् मार्जिनलाइज कम्युनिटीको हुनुपर्ने हुन्छ अझ सजिलो गरेर बुझ्नको लागि एउटा जिल्लाको उदाहरण लिउँ है त उदाहरणको लागि कास्की जिल्लालाई पाँचवटा स्थानीय तहमा विभाजन गरिएको छ पोखरा महानगरपालिका र चारवटा गाउँपालिका रूपा गाउँपालिका मादी गाउँपालिका पाचापुच्रे गाउँपालिका र अन्नपूर्ण गाउँपालिका अब पोखरा महानगरपालिकामा एउटा मेयर र उपमेयर पोखरा महानगरपालिकाभित्रका स्थानीय जनताले प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुन्ने गर्छन् र यसरी नै अरू चारवटा गाउँपालिकामा भने गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष गाउँपालिकाभित्रका स्थानीय जनताले चुन्ने गर्छन् यसरी महानगरपालिका उपमहानगरपालिका र नगरपालिकामा मेयर र उपमेयर एक्जिक्युटिभ हेड भए जस्तै गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष हुने गर्छन् अझै महानगरपालिका र गाउँपालिकालाई पनि वडामा विभाजन गरिएको हुन्छ र हरेक वडाबाट एउटा वडाध्यक्ष र चारजना सदस्य त्यही वडाभित्रको स्थानीयले भोट गरेर चुन्ने गर्छन् हरेक वडामा पनि त्यहाँको पपुलेसन र जियोग्राफी हेरेर इलेक्सन बुथ अर्थात् मतदान केन्द्रहरू हुने गर्छन् र मतदाताले आफूले तोकिएकै के मतदान केन्द्रबाट मात्र भोट गर्न पाउनेछन् स्थानीय तहको निर्वाचनमा भोट गर्दा सातजनालाई भोट गर्नुपर्ने हुन्छ यदि आफ्नो ठाउँ महानगरपालिका उपमहानगरपालिका वा नगरपालिका अन्तर्गत पर्छ भने दुईवटा भोट मेयर र उपमेयरलाई र यदि आफ्नो ठाउँ गाउँपालिका अन्तर्गत पर्छ भने गाउँपालिका अध्यक्ष र उपाध्यक्षलाई दिनुपर्ने हुन्छ र हरेक वडामा एउटा भोट आफ्नो वडाको वडाध्यक्षलाई र चारवटा भोट वडा, वडा, चार वडा सदस्यलाई दिनुपर्ने हुन्छ म्युनिसिपल एसेम्ब्लीमा त्यस नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू जो स्थानीय तहमा हरेक वडाबाट चुनिन्छन् उनीहरू सबै पर्छन् र अन्य तिनजना दलित वा अल्पसङ्ख्यक पनि म्युनिसिपल एसेम्ब्लीको लागि चुनिन्छन् नगरपालिकाको कार्यपालिका वा एक्जिक्युटिभमा भने मेयर उपमेयर र हरेक वडाका वडाध्यक्ष अध्यक्ष पाँचजना महिला जो म्युनिसिपल एसेम्ब्लीबाट चुनिन्छन् र तिनजना दलित वा अल्पसङ्ख्यक हुने गर्छन् र गाउँपालिकाको कार्यपालिका वा एक्जिक्युटिभमा भने गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र गाउँपालिकाका हरेक वडाका वडा चारजना महिला जो रुरल म्युनिसिपल एसेम्ब्लीबाट चुनिन्छन् र दुईजना दलित वा अल्पसङ्ख्यक हुने गर्छन् र जुडिसियल कमिटीमा गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपमेयरको कोर्डिनेसनमा अन्य दुईजना सदस्य जो म्युनिसिपल एसेम्ब्लीकै सदस्य हुन्छन् उनीहरू जुडिसियल कमिटीमा हुन्छन् सानोतिनो कन्फ्लिक्ट्स र डिसअग्रिमेन्ट्स जुडिसियल कमिटीमा नै सल्भ गर्न पनि सकिन्छ स्थानीय तहमा मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष र वडा सदस्यमा क्यान्डिडेट हुनको लागि नेपाली नागरिक हुनुपर्छ एक्काइस वर्ष पुरा हुनुपर्छ आफू भोटर हुनुपर्छ र भोटर लिस्टमा नाम त्यही नगरपालिका वा गाउँपालिका अन्तर्गत हुनुपर्छ कुनै पनि कानुनले डिस्वालिफाई नगरेको हुनुपर्छ सम्पूर्ण स्थानीय जनप्रतिनिधिको कार्यकाल पाँच वर्षको रहेको हुन्छ पाँच वर्ष पुरा भएपछि फेरि अर्को चुनाव हुन्छ र नयाँ जनप्रतिनिधिहरू चुनिन्छन् यसरी स्थानीय तहमा उम्मेदवार चुनिएर स्थानीय सरकार बन्ने गर्छ यस स्थानीय चुनावमा आफ्नो भोट सही तरिकाले उपयोग गर्नुहोला धन्यवाद